नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता साझेदार दलहरूबीच विश्वास बढ्दो। कांग्रेस सरकारको कार्यशैलीप्रति असन्तुष्ट। चित्त बुझ्ने गरी काम नगरी गठबन्धन फेरबदलको चेतावनी। कांग्रेस फकाउँदै एमाले। आन्तरिक द्वन्द्वमा दलहरू फस्दै कांग्रेसभित्र अर्कै गठबन्धनको खोजी। आफ्नै नेताको चित्त बुझाउन माधव नेपाल असफल। राष्ट्रसभाभित्रको फाटो मिलाउने प्रयास रवि लामिछाने। भोलि सबै स्थानीय तहको बजेट सार्वजनिक हुँदै काठमाडौँका मेयर शाहको कार्यशैलीप्रति नगरसभा सदस्य नै असन्तुष्ट। महानगरलाई एकलौटी चलाउन खोजेको आरोप। वाग्नर समूहद्वारा रुसी सैन्य क्षेत्र नियन्त्रणमा रोक्न खोज्ने जो कोही माथि पनि आक्रमण गर्ने चेतावनी। नागरिकलाई घरभित्रै बस्ने स्थानीय गभर्नरको आग्रह। र नेपालको विश्वकप खेल्ने सपनामा ब्रेक। छनौट खेलमा नेदरल्यान्डसँग 7 विकेटले पराजित। सुपर 6 पुग्न पनि असफल। साफ च्याम्पियनसिपमा नेपालले भारतसँग खेल्दै। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको नेतृत्व गरिरहेका कांग्रेस सभापति शेरबहादुर देउवा देश बाहिर रहँदा प्रधानमन्त्रीले मोर्चाबन्दीको घोषणा गरे, जसले गठबन्धनको पहिलो शक्ति कांग्रेस झस्किएको छ। प्रमुख प्रतिपक्ष एमाले यसैलाई अवसर बनाएर सत्तासँग खेल्न खोज्दैछ, तर देउवाका चाल्ने कदममा सबैको नजर परेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको हातमा सत्ता र भत्ता दुवै छ। 75 वर्षका देउवाको भत्ता खाने उमेर हो, तर उनी सत्ता खाने पर्खाइमा छन्। देउवाको सिङ्गापुर बसाइ नै यति बेला शङ्कामा परेको छ। स्वास्थ्य उपचार खोज्न गएका देउवाले राजनैतिक उपचार खोजेर फर्किएको सङ्केत पाएपछि गठबन्धनमा छटपट्टि बढेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली र देउवा बीच सत्ता सहकार्यको सम्भावना उकलेका छन्। उनी झस्किएका छन्। ओलीकै तजबिजमा देउवालाई प्रधानमन्त्री बनाउने खेलो चलेकोमा माधवको आपत्ति छ। केपी ओलीले नेपाली कांग्रेसलाई प्रभावित पारेर कांग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु भनिरहेछ। सुन्नुभएको छैन? कस्तो विडम्बना होला! त्यो कम्युनिस्ट पार्टीको चरित्र कस्तो होला? जुन कम्युनिस्ट पार्टीका नेताले अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर अनि शेरबहादुर दलाल पुँजीवादसँग उसलाई अघि बढाउनलाई खोजिरहेका छन्। नेकपा माओवादी केन्द्रको अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सोमबार मात्रै समाजवादी मोर्चाको घोषणा गरिएको छ, जसमा माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव पनि मोर्चाबन्दीमा छन्। सत्ता गठबन्धनको नेतृत्व गरेका देउवाकै अनुपस्थितिमा प्रचण्ड माधवले समाजवादी मोर्चाको घोषणा गरेका हुन्, जुन देउवालाई फिटिक्कै चित्त बुझेको छैन। किनकि समाजवादी मोर्चाको उद्देश्य तत्कालका लागि गठबन्धनभित्र पनि मोर्चाबन्दी गर्दै शक्ति बढाउने हो। एमाले कांग्रेस जस्ता ठूला दललाई साइजमा राखी सत्ताको मोल बढाउने हो। प्रचण्ड माधव र उपेन्द्र एक ठाउँमा उभिएपछि 54 सिटको शक्ति बन्छ। यसले सत्ता राजनीतिको खेलमा प्रचण्ड अझै बलशाली बन्नेछन्। किनकि प्रचण्ड सरकारको निरन्तरता भन्दा परको उद्देश्य समाजवादी मोर्चाको छैन, तर कांग्रेस नै बिचकिएर सत्ता गुम्ने डर मोर्चामा व्यापक बढेको छ। देउवा फर्किन नपाउँदै यता कांग्रेसकै महामन्त्री गगन थापाले चित्त नबुझे गठबन्धन नरहने सनसनीपूर्ण बयान दिएका छन्। हामी अहिले एउटा गठबन्धनमा छौँ। गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ। कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ। हामी सरकार गुमाउन तयार भयौँ। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो? चलोस् न, ल अब चलोस्। समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्। अरू माग्रेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग कांग्रेस लड्छ नि त। एक्लै लड्छ, जुट्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्न नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टक्राउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। गठबन्धनभित्र यति बेला बजेटको विषयलाई लिएर व्यापक मतभेद छ।
बजेटको चलायमान भाँडो कङ्ग्रेसकै अर्थमन्त्रीको हातमा छ। माधव सहितका नेताहरू सार्वजनिक रूपमै बजेटका विरुद्ध बोलिरहेका छन्। ओलीसँग मिल्ने सम्भावना देखेपछि देउबालाई दलाल पुँजीवादको संज्ञा समेत दिएका छन्, जसले पनि गठबन्धनभित्र तिक्तता ल्याउने काम गर्दैछ। ठ्याक्कै यही विषयलाई अवसर बनाएर एमाले अध्यक्ष ओली खेल्न थालेका छन्। यसअघि सत्ताका सबै विकल्प सकिएपछि थन्किएर बसेका ओली अब कङ्ग्रेसभित्र शेखर सहितका नेताहरूको प्रयोगमा अघि बढेका छन्। शेखर मार्फत ओलीले सत्ताको लोभ देखाइरहेका बेला देउबा पुस 10 अघिको सहमति सम्झिँदै झस्किरहेका छन्। तपाईँ नै प्रधानमन्त्री हो भन्दै आश्वस्त पारेका ओलीले अन्तिममा प्रचण्डलाई प्रधानमन्त्री बनाएका थिए। तर ओलीसँग सुनिश्चितता भए सरकारको नेतृत्व गर्न देउबा तयार रहेको सुईको बालकोटले पाइसकेको छ। एमाले पनि थिलथिलो बनेको गठबन्धन धक्का दिएकै भरमा ढल्ने भन्दै देउबालाई प्रधानमन्त्री बनाउन तयार रहेको सन्देश दिइरहेको छ। यो सरकार भित्र थिलथिलो भएको छ। अन्तर्विरोधले, असमझदारीले उहाँहरूको बिचमा जुन प्रकारले अविश्वास उहाँहरूको बिचमा छ त्यसको आक्रान्त बनेको छ, पुरै मक्किएको अवस्था छ। यस्तो अवस्थामा थिलथिलो भएको मक्किएको सरकारलाई एमाले सामान्य चुनावमा ढल्ने अवस्था छ, तर नेकपा एमाले त्यो गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गठबन्धनको प्रमुख नेता देश बाहिर रहेका बेला यता मोर्चा बनेको भन्दै सत्ता फेरबदलको सम्भावना देखिएको शुक्रबार संसदमै बोलेका थिए। किनकि यो मोर्चालाई प्रचण्डले काङ्ग्रेसलाई मार हान्ने खुकुरी उधाएको अर्थमा धेरैले बुझेका छन्। सिङ्गापुरमा हुँदा देउबाले गरेका भेटघाटले समेत सहज सङ्केत गरेको छैन। तर प्रचण्डलाई फर्काएर गुमेको आधी सत्ता पनि फर्काएका देउबाको हतारोमा सरकारको आयु मापन हुनेछ। सहमतिको सरसर्ती खाका हेर्दा प्रचण्डपछि प्रधानमन्त्री बन्ने पालो माधवको छ। त्यसपछि चुनावी सरकारको नेतृत्व देउबाले गर्ने भनिएको छ। तर घुम्दै फिर्दै रुम्झाटारको घुमाउरो बाटो भन्दा एकै झट्कामा बालुवाटार पुग्न देउबालाई ओलीकै कोडमा पुग्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय समानुपातिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यकता भएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रमको पूर्व सन्ध्यामा भएको कार्यक्रममा उहाँले ज्ञान तथा साहित्य कलालाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सके मात्रै अपेक्षित सफलता हासिल गर्न सकिने बताउनुभयो। उहाँले अबको अनुसन्धान तथा सिर्जना परम्परा धान्नमा सीमित हुन नसक्ने बताउनुभयो। उहाँले सामाजिक संरचना, राजनैतिक व्यवस्थामा भएको परिवर्तनलाई संस्थागत गर्न सोही अनुसारको सांस्कृतिक रूपान्तरण अभियान अघि बढाउन जरुरी रहेको पनि बताउनुभयो। नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य कलालाई, साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ। प्रधानमन्त्री प्रचण्डले आजको युगीन सभ्यतालाई संस्थागत गर्न सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभाको गठन गरेको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको बताउनु भएको छ। आज नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा सङ्घर्ष भएको र शान्ति स्थापना भएको समेत बताउनुभयो। खराब प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गरेर देशमा समृद्धि निर्माण गर्नुपर्नेछ, सुशासन कायम गर्नुपर्नेछ र उहाँदेखि धेरै सम्भव छ। किनभने सबै अनुभव भएको नेता हामीले प्राप्त गरेका छौँ। उहाँको नेतृत्वमा सङ्घर्ष पनि भयो, उहाँकै नेतृत्वमा शान्ति पनि यो देशले प्राप्त गर्यो र उहाँकै नेतृत्वमा समृद्धिको जग हाल्न सक्ने ठुलो सम्भावना छ र उहाँ जस्तो नेतृत्व हामीले आज प्राप्त गरेका छौँ। मन्त्री किरातीले सुशासनको पक्षमा, समृद्धिको पक्षमा र भ्रष्टाचारको विरुद्धमा सरकार जस्तो सुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको बताउनुभयो। अब बाँकी समाचार।
समाजवादी मोर्चा गठन र कङ्ग्रेसभित्र भिन्न किसिमले विकास भएका आन्तरिक राजनीतिले प्रचण्ड नेतृत्वको सरकारको भविष्यमाथि प्रश्न उठ्न थालेको छ। यसलाई नयाँ समीकरण निर्माणको सम्भावनाका रूपमा समेत हेरिँदा स्वयं देउवा भने कसरी अघि बढ्छन् यसै भन्न सकिने अवस्था छैन। त्यसो त समीकरण परिवर्तनमा कङ्ग्रेस तयार हुन सक्ने आधार के छ त? एक रिपोर्ट। समाजवादी मोर्चा सत्ता घटक कम्युनिस्ट र काङ्ग्रेस बीच दरार उत्पन्न गर्ने आधार बन्ने विश्लेषणका बीच एमाले र काङ्ग्रेसका दोस्रो तहका नेता छलफलमा छन्। अहिलेको सरकार सुरक्षित गर्न वा भविष्यमा सहमति अनुसार अर्को सरकार बनाउन 54 सिट सहितको मोर्चा संसदमा निर्णायक रहने विकल्पले आफू बलियो भएको आशाकै बीच यो कदमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत झस्किएका छन्। यही बीचमा सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गठबन्धन सरकार ढाल्ने प्रयासमा रहेको सार्वजनिक अभिव्यक्ति नै दिएका हुन्। कम्युनिस्ट पार्टीका नेताले नै कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन कोसिस गर्नु विडम्बनापूर्ण भएको उनको दाबीका बीच काङ्ग्रेसका सभापति देउवालाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष ओली चलखेलमा लागेको समेत भन्न भ्याएका छन्। शनिबार मात्रै पनि काङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताएका छन्। सरकार छोड्नुपर्छ कि भन्ने डरले चुनाव अघि नै काङ्ग्रेसले गठबन्धन गर्नु गलत भएको समेत बताएका उनले समाजवादी मोर्चामा अझै नेकपा एमाले पनि थपिएर कम्युनिस्ट एकै ठाउँमा भए पनि काङ्ग्रेसलाई फरक नपर्ने बताएका हुन्। आफ्नै गुटका नेता डाक्टर शेखर कोइरालाले पुनर्जागरण भन्दै देशभर केही नेता पठाउने र देउवासँग पनि नरम हुने कुराले आक्रोशित बन्दै आएका उनी यसै पनि आलोचनालाई नै आधार बनाउने रणनीतिमा छन्। जहाँ प्रचण्डले धोका दिँदा पनि देउवाकै दोष देखाएका उनी अहिले पनि देउवाकै दोष देखाउँदै घुमाउरो पारामा गठबन्धन फुटाउनु पर्ने तर्क गर्न थालेका हुन्। चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू छ। हामी अहिले एउटा गठबन्धनमा छौँ। गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा भयो, बन्छ, भत्किन्छ, भइरहेको छ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो। चलोस् न, ल अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू माग्रेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि। नक्कली शरणार्थी प्रकरणमा सरकारले पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई छानबिनको दायरामा तानेपछि देउवा प्रधानमन्त्री प्रचण्डसँग सन्तुष्ट छैनन्। फलत सरकारको नेतृत्व गरेको दलबाटै काङ्ग्रेसलाई बदनाम गनाउने काम भइरहेको र यसले सत्ता हस्तान्तरण हुने कुरामा पनि अविश्वास बढेको भन्दै काङ्ग्रेसका कतिपय नेताहरू एमालेसँग समीकरणको पक्षमा देखिएका छन्। यही खटपटको परिणाम समाजवादी मोर्चा भएको कतिपयको विश्लेषणका बीच त्यही पीडाबाट एमाले पनि गुज्रिरहेको छ। जहाँ सत्ता गठबन्धनबाटै बजेट पास हुन नदिने भन्दै अर्थमन्त्रीमाथि भइरहेको घेराबन्दी गर्ने सबै मोर्चामा समेटिनुले समेत यसलाई काङ्ग्रेसमाथिको प्रहार भएको एकाथरीको भनाइका बीच मोर्चा आफ्नो दललाई साइजमा ल्याउन ल्याएको बुझाइमा समेत काङ्ग्रेस नेताहरू देखिन्छन्। यही बीचमा देउवा कोलम्बियाको सिङ्गापुर भ्रमणलाई समेत जोडेर विभिन्न तर्क हुँदा केही देउवा पक्ष नेताहरू भने समीकरण परिवर्तन आफ्नो लागि घातक हुने पक्षमा देखिएका हुन्। अर्कातर्फ एमालेबाट शेखर कोइरालाको नेतृत्व हुनुपर्ने प्रस्ताव आएका खबरका बीच उनी स्वयं देउवालाई सरकारको नेतृत्व दिएर पार्टीको नेतृत्व आफू लिने रणनीतिमा देखिएका छन्। त्यस्तै गुटविहीन बनेका र नयाँ गुट निर्माणको चरणमा रहेका महामन्त्रीहरू भने कोइरालालाई प्रधानमन्त्री बनाउन पाए आगामी बाटो सफा हुने रणनीतिमा छन्। फलत अब काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिको रस्साकसी र त्यसले उत्पन्न हुने परिस्थितिमा एमाले माओवादी बीचको स्वार्थको मिलनमा कहाँ सहज हुन्छ त्यसले आगामी राजनीतिक कोर्स तय हुने देखिएको हो। अर्थात् अहिलेसम्म देउवा पक्ष चुपचाप र गगन पक्ष मुखरित हुने अवस्थाबाटै गठबन्धन अघि बढिरहेको छ। समाजवादी मोर्चा उहाँहरू सबै साथीहरू एक ठाउँ छौँ। हामी प्रचण्ड र माधव नेपालको पार्टी नै एकीकरण गर्दा पनि केही बिग्रिनेवाला थिएन। त्योभन्दा पनि अहिले सबै एकै ठाउँ छौँ। अब कसैले कुरा गर्नु पर्यो भने हामीसँग दह्रो शक्तिका रूपमा उपस्थित भएको शक्ति भनेर कुरा गरोस् भन्ने छ। हामीलाई पनि एउटा खुसी लागेको छ। सबैसँग कहाँ खोजीबिजी कुरा गर्नुभन्दा एउटै शक्तिसँग कुरा गर्नु राम्रो हो। यही बुझेका प्रचण्डले यसअघि काङ्ग्रेसको आन्तरिक राजनीतिमा समेत चासो देखाएका थिए। आफ्नो सरकारको आधार काङ्ग्रेस र त्यसको रणनीतिको आधार गुट देखेका उनले गुटकै नेताहरूसँग भेटवार्ता समेत गर्दा गठबन्धन विरोधी भनिएका नेताहरू समेत मौन बसे। तर अहिले एकातर्फ मोर्चाको कुराले स्वयं देउवा नै दबावमा पर्ने अवस्था, अर्कातर्फ यसलाई राजनीतिक आधार बनाउनु पर्ने बुझाइको गगन गुट र अवसर खोजिरहेको एमाले सबै कारण सरकारको भविष्यमा सङ्कटको घन्टी बज्ने सङ्केत बढेर गएको हो। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन लगतै नेकपा एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादी आन्तरिक विवादमा फँसेको छ। पार्टीका नेता तथा सांसदहरूले सार्वजनिक मञ्चदेखि सदनमा समेत असन्तुष्टि छताछुल्ल बनाइरहेका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल मोर्चा बन्दी गरेरै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको सम्बन्ध थप बलियो बनाउने पक्षमा रहँदा पार्टीभित्रको असन्तुष्टि भने थप झाङ्गिँदै गएको छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जसरी पनि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको सहकार्य जोगाउन चाहन्छन्, तर उनले नेतृत्व गरेको पार्टीका नेताहरू भने प्रधानमन्त्री प्रचण्ड र सरकारको कार्यशैलीप्रति खुलेर विरोधमा उत्रन थालेका छन्। आफ्नै मेहनतले सिन्चेको नेकपा एमालेलाई ओली एन्ड कम्पनीको संज्ञा दिँदै संविधान र लोकतन्त्रको रक्षाका लागि भन्दै पार्टीभित्रै विद्रोह गरेर एमालेबाट अलग हुँदै नयाँ पार्टी गठन गरेका नेपाल अहिले पार्टीभित्रैबाट घेराबन्दीमा पर्न थालेका छन्। उनीमाथि व्यक्तिवाद, आफन्तवाद, अवसरवाद जस्ता आरोप लाग्ने गरेको छ। उनको विद्रोहमा साथ दिएका, हातै समातेर नयाँ पार्टी खोल्न हौसाएका नेताहरू अहिले हात धोएर अध्यक्ष नेपालमाथि खनिन थालेका छन्। अध्यक्ष नेपालको कमजोर व्यवस्थापनकै कारण कतिपय नेताहरू एमालेमै फर्किएका छन् भने कतिपय फर्किने क्रममा छन्। तल्लो तहदेखि पार्टीका शीर्ष नेतासम्मले नै एकीकृत समाजवादीबाट आफ्नो राजनैतिक भविष्य सुनिश्चित देखेका छैनन्। दुईजना मन्त्री बनाएर यो क्रान्ति अगाडि बढ्दैन। दुईजना मन्त्री बनाइ कार्यनीतिक रूपमा त्यो आवश्यक छ होला, तर हाम्रो पार्टीले गर्नुपर्ने भनेको ती श्रमिक जनतासँग एकताबद्ध हुने, किसानहरूसँग एकताबद्ध हुने, हामीले निम्न पुँजीपति वर्गका व्यापक जनतालाई गोलबन्द गर्ने, हाम्रा वरिपरि भएका वर्गीय सङ्गठनलाई एकदमै गतिशील बनाएर अगाडि बढाउने। त्यसो गर्न सक्यौँ भने मात्रै पार्टी वास्तवमा एउटा क्रान्तिकारी पार्टीको रूपमा विकसित भएर जान्छ। सरकारको काम कारबाहीप्रति असन्तुष्ट शीर्ष नेताहरू समाजवादी मोर्चाको घोषणापछि झनै बिच्किएका छन्। सत्ता टिकाउने प्रपञ्च अनुरूप प्रधानमन्त्री प्रचण्डको रणनीति अनुसार समाजवादी मोर्चा घोषणा हुँदा माधव नेपाल त्यसैमा काँधमा काँध मिलाउन पुगेका छन्। यसमा उनले आफ्नै पार्टीका शीर्ष नेताहरूको चित्त बुझाउन सकेनन्। फलत सार्वजनिक मञ्चदेखि सदनको रोस्टमसम्म नै एकीकृत समाजवादीका नेताहरूको असन्तुष्टि पोखिने क्रम जारी छ। एकजना माननीयले सोधेको प्रश्नको उत्तर पनि आएको रहेनछ। यो त 3 दिन अगाडि प्रश्न गरे हो नि त उहाँको सचिवालयले तयार गरिदिनु पर्थ्यो कि पर्दैन थियो? विघटन गरे हुन्छ त्यस्ता सचिवालय। र अहिले मन्त्रीहरूले मन नपराएका सचिव जति त्यहाँ कबाडी थन्किया जस्तो, कबाडी खाना जस्तो थन्क्याउने स्थिति रहेछ। हरेक मान्छे फ्रस्ट्रेट सचिवहरू त्यहाँ जम्मा हुनेपछि तिनीहरूले काम गर्छन्। यतातिर सम्मान्य प्रधानमन्त्रीको ध्यान जान जरुरी छ। 2079 सालको सबै तहको चुनावमा नेकपा एमालेलाई देखाइदिने भनेर उद्घोष गरेका अध्यक्ष माधव कुमार नेपालले आफ्नो मत परिणाम हेरेर आफैले चित्त बुझाउनु पर्यो। एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने भनेर सार्वजनिक अभिव्यक्ति दिएका नेपालले आफ्नै पार्टीलाई राष्ट्रिय पार्टी बनाउन भने सकेनन्। अर्थात् आफ्नै पार्टीको हविगत टर्च बालेर खोज्नुपर्ने अवस्थामा पुग्यो। गठबन्धनको जोडबलमा केही सिट जित्न त सफल भए, कमजोर नेतृत्वकै कारण समानुपातिक तर्फ थ्रेसहोल्ड कटाउन नसकेपछि पार्टीका नेताहरू थप विरक्तिएका छन्। होस्टेमा हैसे गर्दै पार्टी जन्माउन एक भएका सहयात्रीहरू नै आफू विरुद्ध लाग्दा समाजवादीका अध्यक्ष नेपालको सकस यत्तिकै अन्त्य हुने देखिँदैन। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू र आफ्नो पार्टीका नेतामाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको छ। काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले रासपा बलियो भएर अघि बढ्ने देखिएपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र पार्टीमा नेतामाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको हो। उहाँले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 2084 को निर्वाचनमा एक
हिसाब लिएर जनतामा जाने बताउनुभयो। नागरिकका मुद्दामा खरो उपस्थिति आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने उहाँको भनाइ छ। सभापति लामिछानेले आफ्नो पार्टीलाई कुनै पनि तागतले लडाउन नसक्ने जिकिर समेत गर्नुभयो। नयाँ पार्टी र व्यक्तिहरूबीच फाटो ल्याउन ठूला दलहरूले संगठित प्रयास गरिरहे पनि सफल हुन नदिने उहाँले बताउनुभयो। पार्टीलाई यो मुलुकको 1 नम्बरको पार्टी, पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन। तपाईँ हामीले असल मान्छेका लागि ठाउँ ओगटेर बसिदियौँ र त्यो निष्ठाका साथ, त्यो जागरका साथ, त्यो इमान्दारिताका साथ काम गरिदिएनौँ भने अन्तमा हामी त चुनावमै जानुपर्ने हुन्छ। म त पहिल्यैदेखि बसेको हुँ भनेर जनताले पत्याउनेवाला छैन। जति पनि साथीहरूले अहिले जिम्मेवारी लिनुभएको छ, मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाको लागि म त फलानु पार्टीको यो सदस्य हुँ नि अथवा मेरो त पद यो हो नि भनेर मुलुकमा परिवर्तनको निमित्त यो अभियान सुरु भएको छ। म त्यो अभियानको एउटा सिपाही हुँ। म सिपाही भएर काम गर्न सक्छु। पद मेरो लागि ठुलो कुरा होइन। पदमा त्यही आउँछ जो जान्दछ, जान्नेलाई छान्ने भन्नुभयो भने बस पुगिहाल्छ। उहाँले संस्थागत रूपमा नै भिन्न ढङ्गले नयाँलाई भिडाउने कामले कसैलाई फाइदा नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा राजनीतिक कार्य दिशा सहितको मस्यौदालाई अन्तिम रूप दिन संगठित 17 सदस्यीय कार्यदलमा रहने सदस्यहरूको टुङ्गो लागेको छ। गत सोमबार बसेको पार्टीको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले भदौको पहिलो हप्ता बुझाउने गरी दस्तावेज तयार पार्न 17 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलमा पार्टीका तथा विचार विभाग प्रमुख डाक्टर मुकुल ढकालको संयोजकत्वमा रमेश प्रसाई, कमल सुवेदी, गणेश पराजुली, विपिन कुमार आचार्य, शिशिर खनाल, क्रान्ति शिखा धिताल, कविन्द्र बुर्लाकोटी र डाक्टर तोसीमा कार्की, शङ्कर श्रेष्ठ सदस्य रहने भएका छन्। त्यस्तै हरि ढकाल, गणेश कार्की, मनिष झा, सुमना श्रेष्ठ, डाक्टर स्वर्णिम वाग्ले, सन्तोष परियार र सुविधा गौतम पनि कार्यदलका सदस्य छन्। 17 सदस्यीय कार्यदलले भदौ पहिलो सातासम्म दस्तावेजलाई अन्तिम रूप दिएर सभापतिलाई बुझाउनु पर्नेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 753 स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2080-81 का लागि भोलि बजेट सार्वजनिक गर्दैछन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भएको व्यवस्थाअनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व व्यय बजेटको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्ने हुन्छ। स्थानीय तहको आगामी आर्थिक वर्षका लागि आजसम्ममा 10 स्थानीय तहले बजेट पेश गरिसकेका छन्। अब 753 स्थानीय तहले बजेट पेश गर्न बाँकी छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बजेट पेश र पारित गर्ने व्यवस्था छ। उक्त ऐनको दफा 71 अनुसार उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले तोकेको कार्यपालिकाको कुनै सदस्यले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र सभामा पेश गर्नुपर्ने व्यवस्था छ। उक्त बजेटको वार्षिक राजस्व र व्ययमा गत आर्थिक वर्षको राजस्व र व्ययको यथार्थ विवरण, चालु आर्थिक वर्षको अन्तिमसम्ममा हुने आम्दानी र खर्चको संशोधित अनुमान तथा आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरण खुलाउनु पर्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नगरसभा सदस्यहरूबाटै आलोचित बनेका छन्। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गर्दै गर्दा मेयर बालेनमाथि नगरसभा सदस्यहरू खनिएका हुन्। महानगरलाई एकलौटे ढङ्गबाट चलाउन खोजेको भन्दै उनीहरूले मेयर शाहप्रति तीव्र असन्तुष्टि पोखेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको छ। असार 6 गते नगरसभामा पेश भएको नीति तथा कार्यक्रम शुक्रबार बसेको 13औं अधिवेशनको दोस्रो बैठकले पारित गरेको हो। नीति तथा कार्यक्रम सर्वसम्मतिले नै पारित भए पनि महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति भने अधिकांश नगरसभाका सदस्य असन्तुष्ट छन्। महानगरपालिकाले गरेको कुरा नगरसभा सदस्यलाई जानकारी हुनुपर्ने भए पनि त्यो हुन नसकेको उनीहरूको गुनासो छ।
महानगरका मेयर बालेनले गरेको कामलाई वडाध्यक्षदेखि वडा सदस्यसम्मले नै स्वीकारे पनि उनले गरेको कार्यशैलीप्रति भने नगरसभामा उपस्थित धेरैले आलोचना गरे। महानगरका सबै जनप्रतिनिधिहरू दलीय प्रतिनिधिबाट आएका कारण सुरुमा वडाध्यक्षहरूले स्वतन्त्र मेयर बालेनलाई उकुस मुकुस बनाएका थिए। तर विकास निर्माणसँगै जोडिएका कारण पहिलो आलोचना गर्नेहरूसँग सन्तुलन मिलाएको बालेनले अहिले महानगरको सबै कार्यलाई एकलौटी बनाएको भन्दै नगरसभामा मेयरमाथि तल्लो तहकै जनप्रतिनिधि आक्रोशित देखिएका छन्। एकपछि अर्को गर्दै एकलौटी ढङ्गमा मेयर बालेन अघि बढेको भन्दै उनीमाथि प्रश्न तेर्साएका छन्। कार्यपालिका बैठकमा यहाँले दिनुभएको नीति कार्यक्रम हामी विभागीय समितिमा भएको विषयगत सदस्यहरू या संयोजकहरूको भावना त्यहाँ आएकै आएन भन्ने कुरामा प्रश्न चिन्ह लागेको छ। र यहाँले दिनुभएको अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाहरू पनि हामी सबैको मत हो कि होइन भन्ने कुरा प्रश्न चिन्ह लागेको छ। त्यसकारण कार्यपालिकामा यहाँले यहाँको विचारलाई अनुमोदन गरेर यदि बाहिर प्रस्तुत हुनुभएको खण्डमा त्यो धेरै बलियो हुन्छ र हामी सबैको सम्पत्ति हुन्छ, हामी सबै तपाईँको पछि आउन सक्छौँ। महानगरको नेतृत्व युवाले लिएकोमा शिर ठाडो भएको भए पनि मेयरले महानगरलाई व्यक्तिगत बनाउँदा भने दुःख लागेको नगरसभा सदस्यहरू बताउँछन्। महानगरले गरेको कामको जवाफदेही आफूहरू पनि हुने भएका कारण महानगरले गर्ने हरेक कामको जानकारी आफूहरूलाई पनि हुनुपर्ने उनीहरूको बुझाइ छ। महानगरको काममा सबैको सहमति भए पनि मेयरले वडाका अध्यक्ष सदस्यहरूलाई जानकारी नै नदिई काम गरेको उनीहरूको आरोप छ। महानगरको कर्मचारी र नगर प्रहरीले नै वडा चलाउने भए जनप्रतिनिधिहरूको औचित्य के भन्दै प्रश्न उठाएका छन्। नगरसभा सदस्यहरू मेयर एकलौटी ढङ्गले अघि बढ्दा आफूहरूलाई जनप्रतिनिधि नै महसुस गर्न छोडेका छन्। सामकोशी खोलामा सँगै जोडिएका अवस्थित बसोबासीहरूलाई त्रासपूर्ण व्यवस्थाले उहाँलाई धम्काउने हप्काउने गरेको कार्यले गर्दाखेरि ओडामा अध्यक्ष नभएको आभास भएको छ। के ओडा चाहिँदैन? ओडा अध्यक्ष चाहिँदैन? एउटा नगर प्रहरीले महानगरको कर्मचारीले ओडा चलाउने हो भनेदेखि यो परिषद के को लागि? ओडा अध्यक्ष के को लागि? ओडा सदस्य के को लागि? त्यस कारणले हरेक काम हरेक कारबाहीहरू ओडामा हुँदाखेरि ओडा अध्यक्षलाई जानकारी हुनुपर्छ, ओडा सदस्यलाई जानकारी हुनुपर्दछ, कर्मचारीले गर्ने होइन। यदि कर्मचारीले गर्ने हो भनेदेखि हाम्रो अर्थ रहँदैन। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई टेर्न छोडेका मेयर बालेनका लागि नगरसभा सदस्यको आलोचना सामान्य नै लाग्न सक्ला। बालेनले नगरसभा सदस्यलाई व्यवस्था गरे पनि सदस्यले भने आलोचनाकै बावजुद उनको नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले पारित गरेका छन्। बालेनको अवधारणालाई सदस्यले स्वागत गरे पनि केही महत्त्वाकांक्षी देखिन्छ। केन्द्र सरकारले तुहाएको प्लास्टिक मुक्त काठमाडौँलाई उनले अघि सारेका छन्। सम्मत 2080 श्रावण 1 गतेबाट एकल प्रयोगमा प्लास्टिकहरूलाई निषेध गर्ने, प्लास्टिकको फुलगुच्छा उत्पादन, बिक्री वितरण र आयातका साथै 40 माइक्रोनभन्दा पातला प्लास्टिकको झोलालाई प्रयोगमा ल्याउन नदिने महानगर क्षेत्रमा प्रतिबन्ध लगाइनेछ र यसको कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ। मेयर बालेन वडाध्यक्षलाई मिलाउन सफल देखिए पनि वडा सदस्यहरू भने उनका कार्यशैलीबाट सन्तुष्ट हुन सकेका छैनन्। महानगरले गरेका हरेक कामको जवाफ नगरसभा सदस्यले पनि दिनुपर्छ। तर आफूहरू वडा सदस्य नै भए पनि महानगरले आफ्नो वडामा गर्ने कामबाट अनभिज्ञ हुनु परेको उनीहरूको गुनासो छ। मेयर बालेनले महानगरलाई एकलौटी ढङ्गबाट हाँक्नुभन्दा पनि उनी जस्तै जनताले नै रोजेका जनप्रतिनिधिहरूलाई साथमा लिएर अघि बढ्दा जनमतसँगै नगरसभा सदस्यले पनि जनप्रतिनिधि भएको महसुस गर्ने थिए। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। देशका विभिन्न भूभागमा जारी वर्षाका कारण नदीहरूमा पानीको सतह बढेको छ। आज र भोलि महाकाली र यसका सहायक नदीहरूमा जल सतह उल्लेख्य बढ्ने र केहीमा सतर्कता तहसम्म पुग्न सक्ने मौसमविदले बताएका छन्। यस्तै रौतहटको राजदेवी नगरपालिका 3 स्थित बागमती नदीमा आएको बाढीका कारण टापुमा फँसेकाहरूलाई 8 घण्टापछि सकुशल उद्धार गरिएको छ। हिजो साँझदेखि बाढीमा फँसेका चण्डिया गाउँका 3 महिलासहित 5 जनालाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त उद्धार टोलीले उद्धार गरेको हो। उनीहरू बागमती पारी खेत हेर्न र पशु लिएर गएका बेला लगातार वर्षा भई बाढीमा फँसेका थिए। यस्तै सङ्खुवा सभामा बाढी र पहिरोमा परि बेपत्ता भएका 20 जनाको आजबाट तालिम प्राप्त कुकुरबाट खोजी कार्य सुरु गरिएको छ। बाढी पहिरोमा परि बेपत्ताको 1 सातासम्म खोजी जारी राख्दा नभेटिएपछि तालिम प्राप्त कुकुरबाट खोजी कार्य सुरु गरिएको प्रहरीले जनाएको छ। अविरल वर्षाको कारण गत शनिबार राति आएको बाढी र पहिरोमा परि सङ्खुवा सभाको हेवा खोलामा 17 जना, पिलुवा खोलामा 1 जना र सभा खोलामा 2 जना बेपत्ता भएका थिए।
अब बाँकी समाचार। गाडी दुर्घटनामा निधन भएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह दम्पतिको अन्त्येष्टि गरिएको छ। मन्त्री दम्पतिको सेती नदी किनारको डुङ्ग्री आर्यघाटमा हिन्दू परम्परा अनुसार अन्तिम दाह संस्कार गरिएको हो। शवयात्रामा राजनीतिज्ञ, शुभेच्छुक र स्थानीयहरू सहभागी थिए। जिल्ला अस्पतालबाट सुरु भएको शवयात्रामा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, शुभेच्छुक तथा स्थानीय बासिन्दा लगायत संयोगको संख्यामा मानिसहरूको सहभागिता रहेको छ। गत मंगलबार धनगढीबाट बजाङ जाने क्रममा गाडी दुर्घटनामा परि मन्त्री सिंह, उनकी पत्नी अमृता र भाउजू जयाको मृत्यु भएको थियो। मन्त्री पत्नी अमृता र भाउजू जयाको घटनास्थलमै र सिंहको नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको हो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आफू हत्यारा नभएको बताउनु भएको छ। पार्टी कार्यक्रमका सिलसिलामा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर पुगेका उहाँले हत्यारा भएको भए नागरिकहरूले आफूलाई 4 ट्रक मालाले स्वागत नगर्ने बताउनु भयो। मैले सुर्खेतमा थारू पोसाकमा यसरी मलाई एयरपोर्टमा स्वागत होला, यसरी एयरपोर्टमा मलाई त्यत्रो समुदाय लिन आउलान् भन्ने थाहा थिएन। तपाईहरूले पनि, पत्रकार मित्रले पनि एउटा कुरा एकदम गहन ध्यान दिएर हेर्नुहोस्। रेशम चौधरी हत्यारा भइदिएको भए, रेशम चौधरीले अपराध गरेको भए, आज रेशम चौधरी जेलबाट छुट्दै गर्दा एउटा हत्यारा, अपराधको अभियोग लागेको व्यक्ति जेलबाट छुट्दा एउटा समाजमा उन्मुक्त खुसी किन छाउँछ? किन मान्छेहरू यति धेरै हर्ष लिएर आउँछन्, यति धेरै खादामाला लिएर किन आउँछन्? मैले हिजो मात्रै हामी भलाकुसारी गऱ्यौँ, सायद देशभरि थापेको खादामालाको हिसाब गर्ने हो भने 3-4 ट्रक हुन्छ होला। त्यो 3-4 ट्रक खादामालाले झन्डै 400-500 बच्चा बच्चीलाई पढाउन पुग्थ्यो होला। मलाई टिका नलाउनुहोस्, खादा नलाउनुहोस्, माला नलाउनुहोस्, म अनुरोध गर्छु, तर उहाँहरू मान्नुहुन्न। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका चौधरी गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले झन्डै 15 वर्ष कैद माफी पाएपछि गत जेठ 15 गते दिल्ली बजार कारागारबाट रिहा हुनुभएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। वाग्नर समूहले रुसको दक्षिणी सहर रोस्तोभ अन डनको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेको छ। वाग्नर समूहका प्रमुख येवगेनी प्रिगोजिनले आफ्ना सैनिकले रुसकै सहर रोस्तोभको सैन्य क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। रुसका लागि हजारौंको संख्यामा युक्रेनसँग लडिरहेको वाग्नर समूह अहिले रुसकै विरुद्धमा उत्रिएको हो। वाग्नर समूह रुसकै निजी सैन्य संस्था हो। वाग्नर समूहले रुसी रक्षा मन्त्री सर्गेई सोइगु र जनरल वालेरी गेलासिमोभले आफूसँग नभेटेसम्म सहरमा नाकाबन्दी गर्ने र मस्कोतर्फ आफ्ना सैनिक बढ्ने चेतावनी दिएका छन्। उनले न्यायका लागि 25,000 सेना मस्कोतर्फ लागेको दावी गरेका छन्। प्रिगोजिनले आफूलाई रोक्न खोज्ने जो कोही माथि पनि आक्रमण गर्ने चेतावनी समेत दिएका छन्। वाग्नर समूह रुस विरुद्ध उभिएपछि स्थानीय गभर्नरले नागरिकहरूलाई घरभित्रै बस्न आग्रह गरेका छन्। अमेरिकाको राजकीय भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा मोदीले भारत लोकतन्त्रको पक्षमा सधैँ उभिने बताएका छन्। एक रिपोर्ट। पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अस्ट्रेलियाको भ्रमणबाट विश्वमा एक खाले मिडियाको ध्यान खिचेको थियो। अझै धेरै चर्चा त मोदीलाई पपुवा न्युगिनी पुग्दा भव्य स्वागत मात्रै गरेनन्। विमानस्थल पुगेका पपुवा न्युगिनीका प्रधानमन्त्री जेम्स मारापेले प्रधानमन्त्री मोदीको खुट्टा ढोगेर सम्मान व्यक्त गरे। यो त झनै चर्चाको विषय बन्यो। चर्चा नै चर्चा बीच भारतीय प्रधानमन्त्री मोदी अहिले विश्वकै शक्तिशाली देश अमेरिकाको भ्रमणमा छन्। अमेरिका भ्रमणका क्रममा उनी थप चर्चाको केन्द्रमा रहेका छन्। मोदीले पहिलो राजकीय भ्रमणका रूपमा अमेरिकी फर्स्ट लेडी जिल बाइडेनलाई हिरा उपहार नै दिएका छन्।
मोदीले दिएको हीरा उपहार अहिले भारत र अमेरिका सञ्चार माध्यममा चर्चाको विषय बनिरहेको छ। भ्रमणमा रहेका मोदीले अमेरिका संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन समेत गरेका छन्। सिनेट र प्रतिनिधि सभाका दुवै संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै मोदीले जनताको सेवामै प्रजातन्त्रको अर्थ हुने बताएका छन्। अमेरिका र भारत बीचको सम्बन्धको चर्चा गर्दै उनले भारत अब छिट्टै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने घोषणा समेत गरे। अमेरिका भारतको महत्त्वपूर्ण रक्षा साझेदार बनेको भन्दै मोदीले आतंकवाद विरुद्धको लडाईँमा कुनै सम्झौता हुँदैन, भारत अघि बढ्दा विश्व नै अघि बढ्ने भन्दै रुस युक्रेन युद्धले विश्वमा नै पीडा दिएको बताए। रुस युक्रेन युद्धबाट मोदीले योभन्दा बढी टिप्पणी भने गर्न चाहेनन्। चीन र पाकिस्तान प्रति सिधा टिप्पणी नगरे पनि मोदीले हिन्द प्रशान्त क्षेत्रमा टकरावको कालो बादल मडारिन थालेको बताएका छन्। मोदीले बैठकलाई सम्बोधन गरिरहँदा सांसद तालीले गुन्जमान भएको थियो। दर्शक दीर्घबाट मोदी मोदी भन्दै प्रशंसा समेत गरिरहेको थियो। भ्रमणकै क्रममा अमेरिकाले भारतीय वायुसेनाका लागि लडाकु जेटको इन्जिन भारतमै बनाउने घोषणा गरेका छन्। अमेरिकाले जेट इन्जिनको प्रविधि भारतसँग साझा गर्ने निर्णय गरेको हो, जसलाई सैन्य क्षेत्रमा दुई देशबीचको महत्त्वपूर्ण उपलब्धि मानिएको छ। भारतीय प्रधानमन्त्री मोदीको जारी अमेरिका भ्रमणका क्रममा यस्तो सहमति भएको हो। अमेरिकाको जनरल इलेक्ट्रिक जी र भारतको सरकारी स्वामित्वको हिन्दुस्तान एरोनटिक्स लिमिटेड बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। 9 वर्षको आफ्नो कार्यकालमा मोदीले पहिलो पटक अमेरिकाको राजकीय भ्रमण गरेका हुन्। विश्व शक्तिका रूपमा उदाउँदै गरेको चीनको चुनौतीलाई कम गर्न अमेरिकाले भारतको साथ खोजेको छ। त्यस्तै आफ्नो सैन्य शक्तिलाई बढाउन भारतले पनि अमेरिकाको साथ खोजिरहेको छ। भारत सुरक्षा क्षेत्रमा अमेरिकाको अत्याधुनिक प्रविधिहरू प्राप्तिका लागि प्रयासरत छन्। दुई देशबीच स्वास्थ्य प्रविधि, नवीकरण ऊर्जा, शिक्षा र रक्षा क्षेत्रका सम्बन्धमा सहकार्य हुने बताइएको छ। सैन्य क्षेत्रमा भारतको ठूलो निर्भरता रुसमाथि छ। रुस र युक्रेन बीच युद्ध चर्किए यता अमेरिका र पश्चिमा मुलुकले रुसमाथि विभिन्न खाले प्रतिबन्ध लगाएका छन्, तर सैन्य सामग्रीमाथिको निर्भरताले भारत रुससँग टाढिन सकेको छैन, बरु रुससँगको व्यापार झनै बढाएको छ। रुस र युक्रेनको तनाव, अमेरिका र चीनको छिनछिनको बदलावको बीचमा र यता मोदीको कार्यकाल टुङ्गिने अवस्थामा यो अवस्थामा मोदीको भ्रमण भारतका लागि मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमै चासोपूर्ण रूपमा हेरिएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट छनौट अन्तर्गत नेदरल्यान्डसँगको खेलमा नेपाल 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 168 रनको सामान्य लक्ष्य नेदरल्यान्ड्सले 28 ओभर 1 बलमा मात्रै 3 विकेट गुमाएर भेट्टायो। उसका म्याक्स ओ डाउटले सर्वाधिक 90 रन बनाए। नेपालका सन्दीप लामिछानेले 2 र गुलसन झाले 1 विकेट लिए। यसअघि जिम्बाब्वेको टाकासिङ्गा स्पोर्ट्स क्लबमा नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको नेपाल 44 ओभर 3 बलमा 167 रनमा अल आउट भयो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 33 रन बनाए। यस्तै सन्दीप लामिछानेले 27, गुलसन झाले 15, दिपेन्द्र सिंह ऐरीले 14, कुशल मल्लले 12, आरिफ शेखले 6, भीम सार्कीले 22, कुशल भुर्तेलले 27 र करण केसीले 1 रन बनाए। आसिफ शेखले खाता पनि खोल्न सकेनन्। नेदरल्यान्ड्सका लोगन भान विकले 4 विकेट लिए। आजको हारसँगै नेपाल सुपर 6 मा पुग्न असफल भएको छ। साफ च्याम्पियनसिपको दोस्रो खेलमा नेपाल आज साबिक विजेता भारतसँग प्रतिस्पर्धा गर्दैछ। भारतको बेङ्गलोर स्थित श्री कान्तिभा स्टेडियममा अब केही बेरमा सुरु हुने खेलमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्न लागेको हो। आजको खेलमा नेपाल पहिलो जितको लक्ष्यसहित मैदानमा उत्रिनेछ भने भारत लगातार दोस्रो जित दर्ता गर्ने योजनामा रहनेछ। नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 ले
पराजित भएको थियो। भारतले भने पाकिस्तानलाई 4-0 को फराकिलो अन्तरले हराउँदै शानदार सुरुवात गरेको थियो। साफमा सर्वाधिक 8 पटकको विजेता भारत घरेलु मैदान र दर्शकको फाइदा उठाउँदै शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुग्ने लक्ष्यमा रहेको छ। साफको पछिल्लो संस्करण मालदिप्समा नेपाल र भारतले फाइनल खेलेका थिए। साफको इतिहासमा पहिलो पटक फाइनलमा पुगेको नेपाल 3-0 गोल अन्तरले पराजित भएको थियो। यो सबै नेपाली टोली छोटो तयारीमा साफ खेल्न भारत पुगेको हो भने उच्च मनोबलमा रहेको भारत साफको उपाधि घरेलु भूमिमा नै राख्ने रणनीतिमा छ। साफमा यो पटक दक्षिण एसियाका 6 टोलीसँगै लेबनान र कुवेतले पनि प्रतिस्पर्धा गरिरहेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता साझेदार दलहरूबीच अविश्वास बढ्दो, कांग्रेस सरकारको कार्यशैलीप्रति असन्तुष्ट, चित्त बुझ्ने गरी काम नगरी गठबन्धन फेरबदलको चेतावनी, कांग्रेस फकाउँदै एमाले। आन्तरिक द्वन्द्वमा दलहरू फस्दै कांग्रेसभित्र अर्कै गठबन्धनको खोजी, आफ्नै नेताको चित्त बुझाउन माधव नेपाल असफल, रासपाभित्रको फाटो मिलाउने प्रयास रवि लामिछाने। भोलि सबै स्थानीय तहको बजेट सार्वजनिक हुँदै काठमाडौँका मेयर शाहको कार्यशैलीप्रति नगर सभा सदस्य नै असन्तुष्ट, महानगरलाई एकलौटी चलाउन खोजेको आरोप। वाग्नर समूहद्वारा रुसी सैन्य क्षेत्र नियन्त्रणमा रोक्न खोज्ने जो कोहीमाथि पनि आक्रमण गर्ने चेतावनी, नागरिकलाई घरभित्रै बस्ने स्थानीय गभर्नरको आग्रह। र नेपालको विश्वकप खेल्ने सपनामा ब्रेक, छनौट खेलमा नेदरल्यान्डसँग 7 विकेटले पराजित, सुपर 6 पुग्न पनि असफल, साफ च्याम्पियनसिपमा नेपालले भारतसँग खेल्दै। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।